नमस्कार डिस्ट्रिक्ट डायरी का साथमा म केसु सुरुमा मुख्य समाचार हेडलाइन्स। प्रतिनिधि सभाले आज मौलिक हकसँग सम्बन्धित विभिन्न सात विधेयक पारित गर्दै समितिले थप दुईवटा विधेयक पेश गर्ने। चीनमा हुने सैन्य अभ्यासमा सहभागी हुने नेपालको निर्णयपछि भारत सशंकित, अभ्यास सहभागितामा आलोचना आवश्यक नरहेको टिप्पणी। हिन्दू धर्मावलम्बी महिलाहरूले आज ऋषि पञ्चमीको पूजा गर्दै। चीनसँग कुनै पनि व्यापार सम्झौताका लागि दबावमा नरहेको व्हाइट हाउसको भनाई। र लखनऊमा जारी अन्डर 19 क्रिकेट प्रतियोगितामा नेपालद्वारा भारत अन्डर 19 ए सामो 157 रनको सामान्य चुनौती प्रस्तुत सन्दीप झोराको अर्धशतक। मुख्य समाचार हेडलाइन्स पछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। प्रदेशको नीति कार्यक्रम र योजनालाई प्रभावकारी बनाउन भन्दै प्रदेश पाँच सरकारले प्रदेश प्रोफाइल निर्माण गर्दैछ। प्रोफाइलमा प्रदेशका 12 जिल्ला, 52 निर्वाचन क्षेत्र र 109 स्थानीय तहको क्षेत्रफल, जनसङ्ख्या, शिक्षा, स्वास्थ्य, रोजगारी, भौतिक पूर्वाधार, उद्योग, व्यापार, उत्पादन लगायतलाई समेटेर प्रदेश प्रोफाइलको तयारी गरिएको हो। प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले यसअघि सार्वजनिक भएको प्रदेशको स्थिति पत्रमा भन्दा विस्तृत तथ्याङ्कलाई प्रोफाइलमा समेट्ने बताउनुभयो। असारदेखि सुरु गरिएको प्रोफाइल बनाउने काम अहिले अन्तिम चरणमा पुगेको छ। प्रोफाइल बनेपछि प्रदेशभित्रका 12 जिल्ला, प्रदेशसभा निर्वाचन क्षेत्र र स्थानीय तहहरूको छुट्टा छुट्टै यथार्थ जानकारी लिन र त्यसको आधारमा योजना छनौट र बजेट विनियोजन गर्न सकिनेछ। 2068 जनगणना अनुसार प्रदेश पाँचका 12 जिल्लामा 44,79,000 जनसङ्ख्या रहेको छ। राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्र बाहेक प्रदेशको क्षेत्रफल 17,810 वर्ग किलोमिटर छ। मानव विकास प्रतिवेदन 2014 अनुसार प्रदेश पाँचमा करिब 1/4 जनता निरपेक्ष गरिबीको रेखामुनि रहेका छन्। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले जारी गरेको सेयरमा 2,00,000 दोलखावासीले आवेदन दिएका छन्। स्थानीयवासीका लागि 1,05,90,00,000 रुपियाँ बराबरको 1,05,90,000 किता सेयर निष्कासन गरेकोमा 3 गुणा बढी आवेदन परेको आयोजनाका प्रवक्ता गणेश नेउपानेले जानकारी दिनुभयो। आयोजनाले गत साउन 16 गतेदेखि यही भदौ 14 गतेसम्म सेयर आवेदन खुल्ला गरेकोमा सो समय अपुग भएको भन्दै एक साताका लागि अर्थात् भदौ 21 गतेसम्म समय थप गरेको थियो। स्थानीयवासीले न्यूनतम 30 कितादेखि अधिकतम 300 कितासम्म आवेदन दिएको पनि आयोजनाले सुनाएको छ। दोलखाको गौरीशङ्कर गाउँपालिका स्थित लामा बगरमा निर्माणाधीन 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको 96% काम सम्पन्न भइसकेको प्रवक्ता नेउपानेले बताउनुभयो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। लमजुङको बेसी सहर नगरपालिका 6 खरखरेदेखि मर्स्याङदी गाउँपालिका 4 च्याम्चेसम्म विभिन्न स्थानमा पहिरो जाँदा हिमाली जिल्ला मनाङसँगको सडक सम्बन्ध टुटेको छ। सिङ्गो हिमाली जिल्ला मनाङ र लमजुङको मर्स्याङदी गाउँपालिकाको आधा भागमा खाद्यान्न ढुवानी समेत बन्द भएको हाम्रा सहकर्मी आस गुरुङले जनाएका छन्। करिब 25-30 किलोमिटर सडक ठाउँ ठाउँ छेद विच्छेद भएपछि सो सडक मर्मत तत्काल हुने सम्भावना नभएको स्थानीय बताउँछन्। बीचबीचमा सवारी साधन रोकिएका छन्। रोकिएका पर्यटक तथा स्थानीयको प्रहरी र सेनाले सकुशल उद्धार गरेको छ। सो सडक खण्ड 5 वर्ष अघि नेपाली सेनाले सरकारलाई हस्तान्तरण गरेको थियो। अहिले खरखरेसँगै खुदी, भुलभुले, सिउरुङ बेसी, अर्खले बेसी, घोप्टे भिर, काप्रे भिर लगायतका ठाउँमा पहिरो गएको प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकालले बताउनुभयो। उहाँका अनुसार डिभिजन सडक कार्यालय र मर्स्याङदी करिडोरमा निर्माणाधीन जलविद्युत आयोजनाको एक्साभेटर र जोडरले पहिरो पन्छाएर बाटो निर्माण सुरु गरिए पनि बाटो खुलाउनका लागि अझै केही समय लाग्ने उहाँले बताउनुभयो। कृषि वन विज्ञान विश्वविद्यालय रामपुर चितवनले निजी सम्बन्धनका विपक्षमा रहेका निर्देशकलाई प्राज्ञिक परिषद र सिनेट सदस्यबाट हटाउने भएको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा जारी विश्वविद्यालयको सिनेट सभामा सो प्रस्ताव पेश भएको हो। सिनेट सभा कुलपति तथा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसिरहेको छ। यसअघि विश्वविद्यालय कार्यकारी परिषदले 8 निजी कलेजलाई सम्बन्धन दिएको थियो। सो निर्णय विरुद्ध 27 आन्दोलन भएपछि मन्त्री परिषद बैठक ले 8 विद्यालयलाई दिएको सम्बन्धन खारेज गरेको थियो। सम्बन्धन विरुद्ध रहेका निर्देशकलाई प्राज्ञिक परिषद र सिनेट सदस्यबाट हटाउन विश्वविद्यालयले सिनेट सभा बोलाएको हो।
अवस्त यही प्रसंग सहित डिस्ट्रिक्ट डायरी अहिलेलाई यही सकिन्छ। दुई बजे इन्टरनेशनल डायरी का साथ उपस्थित हुने नै छौं। तबसम्मलाई म के सुविधा हुन्छु। नमस्कार।